हुन्छ त धेरै स्वागत छ सबैलाई। अनि हाम्रो विषय चाहिँ विवाहको घरमा, विवाह र घरको विषयमा चाहिँ हाम्रो अझ हाम्रो तोकेको विषय चाहिँ के छ भने विवाह स्थायी कुरा हो। विवाह चाहिँ अस्थायी होइन, स्थायी कुरा हो। थोरै बेर, थोरै दिन, केही वर्षको लागि नभएर जीवनभरिको लागि हो। मृत्युले अलग नगरेसम्मको लागि चाहिँ एउटा पति र पत्नी चाहिँ एउटै शरीरको सम्बन्धमा चाहिँ यो विवाहित सम्बन्धमा चाहिँ परमेश्वरले यसरी हेर्नुहुन्छ र उहाँको आशय चाहिँ यो छ भन्ने कुरा चाहिँ अध्ययन गर्न थालेका थियौँ। अनि हामीले आज चाहिँ यो विवाहको विभाजन अर्थात् सम्बन्ध विच्छेदको विरुद्धमा प्रभुले दिनुभएको निषेध आज्ञालाई चाहिँ अध्ययन गरेर सुरु गर्नेछौँ। गएको हप्ता हामीले हेरेका थियौँ प्रभु येशूले विवाहको परिभाषा कसरी दिनुभयो। यो विवाहको स्थायित्व हेर्ने विषयमा चाहिँ हामी कहाँबाट सुरु गरेका थियौँ भने प्रभुले दिनुभएको विवाहको परिभाषा, अनि त्यो चाहिँ हामीले मत्ती 19को 4 र 5मा हेरेका थियौँ, जो म पढिदिन्छु सुरुमा। मत्ती 19को 4मा लेखेको छ, अनि उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो कि तिमीहरूले पढेका छैनौ, सुरुमा जसले तिनीहरूलाई सृष्टि गर्नुभयो उहाँले तिनीहरूलाई नर र नारी नै गरी बनाउनुभयो र भन्नुभयो यही कारणले गर्दा मानिसले बाबु र आमालाई छोड्नेछ र आफ्नी स्वास्नीसँग मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुनेछन्। त्यसैले यहाँ चाहिँ विवाहको परिभाषा के छ? अब तिनीहरू अब उसो दुई होइनन् तर एउटै शरीर हुन्। त्यो अध्ययन हामीले गएको हप्ता गरेका थियौँ। अनि विवाहको स्थायित्व चाहिँ यस परिभाषामा आधारित भएको हामी देख्छौँ। दुई होइनन्, एउटै शरीर हुन्। अनि यो चाहिँ हामी अझ घरिघरि हेर्नेछौँ। अब प्रभुले चाहिँ यो मत्ती 19को 6 पदको त्यो दोस्रो भागमा भन्नुभएको कुरालाई विशेष ध्यान दिनेछौँ। पहिला 6 पद पढौँ। यसै कारण तिनीहरू अब उसो दुई होइनन् तर एउटै शरीर हुन्। त्यो पहिलो भाग भयो। अनि त्यसपछिको दोस्रो भागलाई विशेष ध्यान दिनुहोस् त। अब यस कारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले अलग नपारोस्। प्रभुको यस आदेशमा चाहिँ दुईटा भागहरू छन्, अनि ती दुईटा भागहरूबाट हामी दुईटा सत्यताहरू सिक्छौँ। पहिलो चाहिँ हरेक विवाहमा पति र पत्नीलाई एउटै शरीरको सम्बन्धमा जोड्नुहुने चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। ती दुईजना परमेश्वरकै ईश्वरीय हातले एउटै शरीरमा जोडिएका हुन् भन्ने देख्छौँ। यहाँ केवल यो सामाजिक चलन होइन, एउटा सामाजिक रीति मात्र होइन, यो चाहिँ नि साथै सरकारमा गएर गरिने एउटा प्रक्रिया मात्रको कुरा होइन। विवाह दर्ता जस्तो त्यति मात्र होइन। यो चाहिँ स्वर्ग र पृथ्वीका प्रभु परमेश्वरको एउटा विशिष्ट काम हो। पहिलो कुरा यही देख्छौँ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ भन्ने पहिलो भागबाट। अब दोस्रो भाग, त्यसलाई मानिसले अलग नपारोस् भन्ने त्यो दोस्रो भाग जुन छ, त्यसबाट हामी दोस्रो सत्यता सिक्छौँ। हामीलाई यहाँ तोकिएर आज्ञा गरिएको छ कि मान्छेको हातले यस सम्बन्धलाई अलग नपारोस्, जसलाई परमेश्वर स्वयंले एउटै शरीरको वैवाहिक सम्बन्धमा जोड्नु भएको छ। अलग नपारोस् भन्ने यो शब्दको मतलब चाहिँ विभाजन नल्याओस्, फाटो नल्याओस्, नछुट्याओस्, अलग नपारोस्को मतलब। यस आज्ञामा यो शब्द प्रभुले प्रयोग गर्नुभयो। अनि यसबाट के बुझ्छौँ भने कुनै पनि विवाह सम्बन्ध विच्छेदमा टुङ्गिएको हाम्रो प्रभुले चाहनुहुन्न।
बरु परमेश्वरको आधारभूत आशय यो छ कि हरेक विवाह चाहिँ मृत्युले अलग नगरेसम्म एउटै शरीरको एकतामा लागिरहोस् भन्ने छ। वैवाहिक सम्बन्धको निम्ति स्थायित्व नै परमेश्वरको आधारभूत आशय हो। यो स्थायी हुनु, अस्थायी टेम्पोरेरी होइन, यो पर्मानेन्ट स्थायी हुनु चाहिँ प्रभुको आशय रहेको छ भन्ने हामी बुझ्छौँ। अब यस आदेश जुन हामीले मत्ती 19 को 6 मा हेरौँ, यसको अझ अलिक गहिरो सिद्धान्त पनि छ। सम्बन्ध विच्छेदद्वारा एउटै शरीरको वैवाहिक सम्बन्ध अलग पार्ने कुराको विरुद्धमा मात्र परमेश्वर हुनुहुन्न, त्यो त हुनुहुन्छ यहाँ, तर त्यति मात्र होइन, उहाँ चाहिँ पति र पत्नी बीचको एउटै शरीरको एकताको विपरीतमा काम गर्ने मान्छेको कुनै पनि स्वार्थीपना, मान्छेको कुनै पनि पापपूर्ण क्रियाकलापहरूको विरुद्धमा उहाँ हुनुहुन्छ। यसकारण हामीले यस संसारको कुनै पनि कुरालाई हाम्रो वैवाहिक सम्बन्धमा ठाउँ दिनुहुन्न, जसले चाहिँ त्यो एउटै शरीरको सम्बन्धमा विभाजन ल्याउन सक्छ अथवा अलग गराउन सक्छ। संसारको कुनै चिजलाई पनि त्यहाँ आउन दिनुहुन्न जसले चाहिँ त्यसरी अलग गराउन सक्ने त्यसमा तत्त्व छ। अब अहिले विवाहित जोडीमा एकजना विदेश गएर लामो समयसम्म काम गर्ने, अर्को चाहिँ घर बस्ने, यो प्रक्रियाले चाहिँ धेरै डामाडोल ल्याएको छ। अनि यसले चाहिँ यो एउटै शरीरको सम्बन्धलाई विकास गर्नेको कामको विपरीतमा छ वास्तवमा। अनि प्रभुले चाहिँ दिनुभएको यो वचनको आधारमा चाहिँ हामीले यस विषयमा पनि गम्भीर हुन आवश्यक छ। धेरैजना गम्भीर छैनन्। बरु जसरी पहिले हामीले हेरिसक्यौँ, पति र पत्नीले चाहिँ उनीहरूको एउटै शरीरको सम्बन्धलाई विकास गर्न, कायम राख्न सक्रिय रूपमा त्यसको पछि लाग्नुपर्छ। एकातिर चाहिँ अलग पार्न सक्ने कुनै पनि त्यस्तो कुरालाई ठाउँ दिनुहुन्न भने मैले, तर अर्कोतिर चाहिँ सक्रिय रूपमा यो एउटै शरीरको सम्बन्धलाई त बरु विकास गर्न र यसलाई कायम राख्न सक्रिय रूपमा अगाडि बढिरहनु पर्छ। यो चाहिँ पहिले हामीले धेरै हेरिसक्यौँ अनि धेरैचोटि दोहोऱ्याइनेछ यो कुरा। प्रभुको आशय अनुसार अथवा आशय अनुरूप चाहिँ विवाह स्थायी रूपमा खडा हुनलाई वैवाहिक सम्बन्ध दिन प्रतिदिन बढ्दै झन झन मजबुत, झन झन स्थिर हुँदै जानुपर्छ। र यसका लागि दुवैजनाले एउटै शरीरको सम्बन्धलाई विकास गर्नलाई खुरन्धुर लाग्नुपर्छ, खुरन्धार लाग्नुपर्छ। यो चाहिँ हामीले उत्पत्ति 2 को 24 बाट चाहिँ हामीले चाहिँ यो सिद्धान्त हेरेका थियौँ, जुन चाहिँ अझ पनि हेर्नेछौँ। त्यसैले हामीले अहिलेसम्म के हेऱ्यौँ भने विवाहको स्थायित्वको सम्बन्धमा चाहिँ पहिले प्रभुले विवाहको परिभाषा कसरी दिनुभयो हेऱ्यौँ। अनि त्यसपछि चाहिँ विवाहको विभाजनको विरुद्धमा चाहिँ प्रभुको निषेधाज्ञालाई हामीले यहाँ मत्ती 19 को 6 मा पनि हेऱ्यौँ, विशेष गरी दोस्रो भागमा। अब हामी के हेर्न लागिरहेछ भने यो सम्बन्ध विच्छेद भन्ने कुरा अथवा पारपाचुके सम्बन्ध विच्छेदको पछाडि रहेको जुन आधारभूत कारणको सम्बन्धमा हाम्रो प्रभुले चाहिँ कस्तो खालको लेखाजोखा अथवा कस्तो तरिकाले यसलाई पारख गर्नुभयो त्यो चाहिँ हामी हेर्न लागिरहेछौँ। किन बाइबलमा चाहिँ यो सम्बन्ध विच्छेदको पछाडि एउटा आधारभूत एउटा कारणको कुरा छ। यो चाहिँ मत्ती 19 मै हामी छौँ। अनि यहाँ प्रभुले चाहिँ वास्तवमा फरिसीहरूलाई जवाफ दिइरहनु भएको छ। 3 पदमा जुन प्रश्न सुरु भएको थियो, कुनै पनि कारणले आफ्नी स्वास्नीलाई त्याग्नु के मानिसलाई उचित छ
अनि प्रभुले जवाफ दिनुभयो विवाहको परिभाषा दिएर र विवाहको पछाडि जुन परमेश्वरको आशय छ त्यो चाहिँ स्थायित्वको आशय हो, छुट्टिनु त होइन। तर अब फरिसीहरूलाई त्यति सन्तुष्ट लागेन यो जवाफ, त्यसैले उनीहरूले अर्को प्रश्न गर्छन्। यहाँ मत्ती 19:7 हेरौँ। तिनीहरूले उहाँलाई भने, तब किन मूसाले त्यागपत्र दिनु र त्यसलाई त्यागिदिनु भन्ने आज्ञा दिए त? उनीहरूले चाहिँ प्रभुलाई पासमा पार्नलाई प्रश्नहरू सोध्दै थिए भन्ने कुरा चाहिँ हामीले माथि हेरेका थियौँ 19:3 परीक्षा गर्दै। अब यसको जवाफमा चाहिँ प्रभुले 19:8 चाहिँ जवाफ दिनुहुन्छ। अनि त्यो जवाफमा चाहिँ प्रभुले यो मूसाको व्यवस्थाको प्रकृतिको बारेमा जवाफ दिनुहुन्छ। यहाँ 8 पद पढौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूकै हृदयको कठोरताको कारणले मूसाले तिमीहरूलाई आफ्ना स्वास्नीहरूलाई त्याग गर्ने अनुमति दिए। देख्नुभयो त्यो शब्द? तर सुरुदेखि चाहिँ यस्तो थिएन। अब फरिसीहरूले चाहिँ शब्द के प्रयोग गरे भने आफ्नी पत्नीलाई त्याग्ने बारेमा मूसाले आज्ञा गरे भनेर चाहिँ शब्द प्रयोग गरे। तर प्रभुले उनीहरूलाई जवाफ दिँदाखेरि के प्रकट गर्नुभयो भने मूसाले त्यसरी पत्नी त्याग्ने विषयमा एउटा वैधानिक भनेको कानुनी अनुमति मात्र दिएका थिए, आज्ञा होइन, अनुमति भन्ने शब्द प्रयोग गर्नुभयो। साथै हाम्रो प्रभुले यो पनि प्रकट गर्नुभयो कि वैधानिक अनुमतिको पछाडि जुन मूसाले दिए, अनुमति भनेको पर्मिसन, अनुमति जुन दिए त्यसको पछाडि खास परमेश्वरको सुरुको आशय चाहिँ थिएन। परमेश्वरको सुरुको आशय त अर्कै थियो। यो अनुमतिको पछाडि चाहिँ खास के थियो? मानिसहरूको हृदयको पापको कठोरता थियो। त्यसरी प्रभुले चाहिँ जवाब दिनुभयो। अनि त्यसैले अब हामी यहाँ के हेर्न लागिरहेछौँ भने अर्को कुरा, सम्बन्ध विच्छेद र फेरि विवाह गर्ने कामको विरोधमा चाहिँ हाम्रो प्रभुले न्याय गर्नुहुन्छ। उहाँको न्याय हामी सुन्नेछौँ। सुरुबाट चाहिँ सृष्टिको सुरुबाटै परमेश्वरको आधारभूत आशय भनेको चाहिँ के थियो भने वैवाहिक सम्बन्ध स्थायी हुनुपर्छ। स्थायित्व नै उहाँको आधारभूत आशय रहँदै आएको छ सृष्टिको सुरुबाट नै। यसकारण मत्ती 19:9 प्रभुले यो कुरा थप्नुभयो। मत्ती 19:9, अनि म तिमीहरूलाई भन्दछु, जसले व्यभिचार बाहेक अरू कारणले आफ्नी स्वास्नीलाई त्याग्ला र अर्कीलाई विवाह गर्ला, त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यो त्यागिएकीलाई विवाह गर्दछ त्यसले पनि व्यभिचार गर्दछ। अब प्रभुले त यो सम्बन्ध विच्छेद गर्ने काम र पुनर्विवाह गर्ने कामको सम्बन्धमा मामुली दृष्टिकोण राखेको हामी पाउँदैनौँ। एउटा हलुका दृष्टिकोण राखेको हामी पाउँदैनौँ जस्तो संसारमा देख्छौँ र कति विश्वासी बनाउँदाको बिचमा पनि यो मामुली दृष्टिकोण उहाँको छैन। न त त्यसलाई मामुली तरिकाले समर्थनै गर्नु पनि भएको छ, त्यस्तो पनि छैन। वैवाहिक सम्बन्धका निम्ति उहाँको आधारभूत आशय भनेको चाहिँ स्थायित्वको हो। अनि सम्बन्ध विच्छेद र पुनर्विवाहलाई मामुली रूपमा लिने दृष्टिकोण उहाँको यो आधारभूत आशयको विपरीतमा छ, उल्टो छ। तरै पनि यदि कुनै व्यक्ति सम्बन्ध विच्छेद गर्छ भने कुनै व्यक्तिले र अर्कोसित विवाह गर्छ भने प्रभुले त्यो व्यक्तिलाई व्यभिचारको पाप गरेकोमा जवाफदेही ठहराउनुहुन्छ भनेको छ। यहाँ यो कुरा बुझ्न आवश्यक छ।
अनि अर्को कुरा अब फेरि पतिको निम्ति चाहिँ हाम्रो प्रभुको आधारभूत निर्देशन वास्तवमा के छ त्यसलाई फेरि पनि हामीले यहाँ बुझ्न खाँचो छ। पतिका निम्ति हाम्रो प्रभुको आधारभूत निर्देशन असल विवाहको तीनवटा आधारभूत सिद्धान्तहरू भनेर भनेका थियौँ उत्पत्ति 2:24बाट। अनि त्यो असल विवाहको असल आधारभूत सिद्धान्तहरूमा चाहिँ दोस्रो चाहिँ के थियो भने पति चाहिँ आफ्नी पत्नीसित टाँसिरहनु पर्ने सिद्धान्त थियो। अनि यो सिद्धान्तले चाहिँ विवाह स्थायी हुनुपर्छ भन्ने परमेश्वरको आधारभूत आशय हो भन्ने कुरा पनि प्रकट गर्दछ। पत्नीसँग टाँसिरहनु, त्यसैले विवाह चाहिँ स्थायी हुनलाई चाहिँ परमेश्वरले सोच्नु भएको थियो, त्यस्तो आशय राख्नु भएको थियो। अनि यो चाहिँ फेरि पहिलेको अध्ययनबाट हो। पहिलेको अध्ययनमा हामीले हेरेका थियौँ कसरी टाँसिने छ भन्ने कुराले दुईटा विचार बोकेको छ। बुवा आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिरहनेछले चाहिँ दुईटा विचार बोकेको छ। कुनै व्यक्तिको नजिक हुनलाई खुरन्दार उसको पछि लाग्नु, नम्बर 1 विचार चाहिँ त्यो हो, उसँग नजिक हुनलाई उसको पछि लागिरहनु। दोस्रो चाहिँ एक व्यक्तिलाई घनिष्ठताको सम्बन्धमा आफ्नो हृदयको नजिक राख्नु, त्यसैले नजिक राख्नु घनिष्ठ सम्बन्धमा पतिले गर्नुपर्ने काम हो। यो मुख्य आधारभूत निर्देशन चाहिँ यो छ। अनि पतिले आफ्नो पत्नीको पछि खुरन्दार लाग्न र उनीहरूको वैवाहिक सम्बन्धमा एउटै शरीरको घनिष्ठतालाई विकास गर्ने र कायम राख्ने उद्देश्यले उसलाई आफ्नो हृदयको नजिक सम्हालिराख्न प्रभुको सामु चाहिँ ऊ जिम्मेवार छ भनेर चाहिँ परमेश्वरले ठहराउनु भएको छ उत्पत्ति 2:24 अनुसार। अनि त्यसबाट पनि विवाह चाहिँ स्थायित्वको सिद्धान्त त्यहाँ छ। विवाह चाहिँ स्थायी हुनलाई चाहिँ परमेश्वरले त्यसरी चाहिँ डिजाइन गर्नुभएको रहेछ, आफ्नो पतिसँग टाँसिरहनेछ भन्ने कुराबाट पनि देख्छौँ। अर्को कुरा फेरि सम्बन्ध विच्छेद भयो भने प्रभुले पतिलाई जवाफदेही ठान्नुहुन्छ भन्ने कुरा चाहिँ हामी हेर्न लागिरहेछौँ। वैवाहिक सम्बन्ध गडबड भएर सम्बन्ध विच्छेदद्वारा तोडिन पुग्यो रे। अब प्रभुले चाहिँ पतिलाई चाहिँ समात्नुहुन्छ, उसलाई जवाफदेही ठान्नुहुन्छ। यो चाहिँ मत्ती 5:32 हामी हेर्नेछौँ। मत्ती 5:32 तपाईको विचार जेसुकै होला यस विषयमा एकातिर राख्नुहोस् अनि प्रभुले आफ्नो वचनमा जे भन्नुभएको छ त्यो चाहिँ यहाँ मजाले छिर्न दिनुहोस्। अनि तब चाहिँ तपाईँले ठिकसँग सोच्न सक्नुहुन्छ यसको बारेमा। अनि यो नै गर्न खोजिरहेको छौँ हामी बारम्बार परमेश्वरको वचनको सिद्धान्त चाहिँ यताबाट उताबाट हेर्दै हामी चाहिँ हेरिरहेका छौँ। अब हामी चाहिँ यहाँ हेर्दैछौँ मत्ती 5:32 म पढ्नेछु। तर म तिमीहरूलाई भन्दछु जसले व्यभिचार बाहेक अरू कुनै कारणले आफ्नी स्वास्नीलाई त्याग्ला त्यसले उसलाई व्यभिचार गर्न लगाउँछ अनि जसले त्यागिएकीलाई विवाह गर्ला त्यसले व्यभिचार गर्छ। अब यहाँ के देख्छौँ भने यदि एक त्यागिएकी पत्नीले अर्को पुरुषसित विवाह गर्छिन् भने दुवै ऊ र उसलाई विवाह गर्ने पुरुषले परमेश्वरको सामु व्यभिचारको पाप गरेको हुन्छ। तर अब कुरा सुन्नुहोस्, व्यभिचारको त्यस पापका लागि पहिलो पति पनि जिम्मेवार र जवाबदेही हुन्छ भनेको छ। यहाँ देख्नुभयो हो, हाम्रो प्रभुले यो घोषणा गर्नुभयो कि पहिलो पति आफैले
आफ्नी पत्नीलाई त्यागेर उसलाई व्यभिचारको पाप गर्न लगाएको हो भन्दै हुनुहुन्छ। यो उसले कसरी गर्यो त? कसरी भने उसले परमेश्वरबाट उसलाई दिएको जिम्मेवारीमा विफल भएर हो। आफ्नी पत्नीसँग टाँसिरहनु पर्थ्यो, उसको पछि लागिरहनु पर्थ्यो, उसलाई भनेको पत्नीलाई आफ्नो नजिक सम्हालिराख्नु पर्थ्यो। त्यसो गर्न ऊ विफल भयो। यसरी परमेश्वरको आधारभूत आशय यो हो कि पति आफ्नी पत्नीसित एउटै शरीरको सम्बन्धमा टाँसिनुपर्छ। सम्बन्ध विच्छेद हुन पुगेर पत्नीलाई त्याग्ने काम गर्ने त होइन। त्यसैले सम्बन्ध विच्छेदका निम्ति प्रभुले पतिलाई जवाफदेही ठान्नुहुन्छ भन्ने कुरा हामी देख्छौँ। अनि अर्को बुँदा पनि हेर्दैछौँ अझ विवाहको स्थायित्वको बारेमा। अनि यो सम्बन्ध विच्छेदको कुरा यहाँ आएको छ, किन सम्बन्ध विच्छेद भन्न साथ विवाह चाहिँ अस्थायी जब मान्छेले बनाउँछ, त्यहाँ चाहिँ कसरी पतिलाई जवाफदेही ठान्नुहुन्छ भनेर प्रभुले ठान्नुहुन्छ भनेर हामीले हेऱ्यौँ। अनि सम्बन्ध विच्छेदको विरुद्धमा चाहिँ हाम्रो प्रभुको मनोभाव कस्तो छ? यो पारपाचुके, छोडपत्र अनि सम्बन्ध विच्छेद सबै एउटै कुरा हो। त्यसको विरुद्धमा चाहिँ हाम्रो प्रभुको आधारभूत मनोभाव, मनको भावना कस्तो छ त्यो हेर्न चाहन्छौँ। यो चाहिँ हामी पुरानो नियमको अन्तिम पुस्तक मलाकीको 2 अध्यायमा पल्टाउनेछौँ। मलाकी अध्याय 2 को 13 देखि 16। अनि मलाकी 2 को 13 देखि 16 मा चाहिँ यहाँ के पढ्न लागिरहेछ भने मलाकी भन्ने अगमवक्ता थिए इजरायलमा। अनि उसले चाहिँ इजरायलका पुरुषहरूको विरुद्धमा परमप्रभुको हप्की सुनाउँछन्। त्यो पढौँ हामी मलाकी 2 को 13बाट। अनि फेरि यो कुरा पनि तिमीहरूले गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले, रुवाईले र सुस्केराले ढाकिदिन्छौ, यहाँसम्म कि उहाँले त्यस भेटीप्रति अब उसो ध्यान लगाउनुहुन्न, न त तिमीहरूको हातबाट त्यो खुसी साथ ग्रहण गर्नुहुन्छ। तरै पनि तिमीहरू भन्छौ यो किन? किनभने परमप्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बीचमा साक्षी हुनुभएको छ, जुन पत्नीसित तिमीले विश्वासघात गरेका छौ। तर उता तिम्री जीवनसाथी र तिम्रो बाचाकी पत्नी हो, कि उहाँले एउटैलाई मात्र बनाउनु भएन र? जब उहाँसँग आत्माको रहल भाग थियो। अनि किन त्यस एउटैलाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। यसकारण आफ्नो आत्माको विषयमा होशियार हो र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्। किनकि परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ। किनकि यस्तो मानिसले आफ्नो वस्त्रले अत्याचारलाई ढाक्दछ। सेनाहरूको परमप्रभु भन्नुहुन्छ, यसै कारण आफ्नो आत्माको विषयमा होशियार हो कि तिमीहरूले विश्वासघात नगर। अब यो हप्की चाहिँ आफ्ना पत्नीको विरुद्ध एकजना पतिको विश्वासघात प्रति चाहिँ लक्षित छ। विश्वासघात गर्ने त्यो पतिलाई हप्काइरहनु भएको छ, जसले आफ्नो पत्नीलाई विश्वासघात गरेको छ। त्यसबेला इजरायलका पुरुषहरूको आफ्ना पत्नीहरूको विरुद्धमा गरेको विश्वासघाती व्यवहारहरूले गर्दा इजरायलका स्त्रीहरूको त्यहाँ धेरै आँसुहरू थिए, धेरै रुवाई थियो, धेरै सुस्केराहरू त्यहाँ थिए। अनि प्रभु स्वयंले स्त्रीहरूको सुस्केराहरू, स्त्रीहरूको रुवाईहरू सुन्नुभयो हो। उहाँले त्यो स्त्रीहरूको आँसुको ख्याल राख्नुभयो। उनीहरूको रुवाई र सुस्केराले यहाँ भनेको छ उहाँको पवित्र वेदीलाई समेत ढाकिदिएको थियो। अनि त्यो देख्नुभयो उहाँले। अनि जसको फलस्वरूप उहाँले चाहिँ त्यो
ती स्त्रीहरूको पतिहरूले अथवा पुरुषहरूले उहाँको वेदीको सामु ल्याएका बलिदानहरू अनि भेटीहरूलाई खुसीसँग हेर्न सक्नु भएन। यी पुरुषहरूको हातबाट चाहिँ ती बलिदानहरू लिन सक्नु भएन। उनीहरूको उपासनाका भेटीहरूलाई अब उसो उहाँले खुसी साथ ग्रहण गर्न सक्नु भएन। पत्नीहरूको आँसुहरूको कारणले परमेश्वरले पतिहरूका बलिदानहरू र उपासनालाई पुरै इन्कार गर्नुभएको थियो। अनि पुरुषहरूको प्रश्न उठ्छ, किन? यहाँ 14 पदमा यो किन ग्रहण गर्नुहुन्न हाम्रो भेटीहरू? अब किन हाम्रो प्रार्थना सुन्नुहुन्न? किन हाम्रो उपासनाहरू ग्रहण गर्नुहुन्न? यसको जवाफ चाहिँ 14 पदमा हामी पढ्छौँ। फेरि पढौँ। तरै पनि तिमीहरू भन्छौ यो किन? जवाफ, किनभने परमप्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बीचमा साक्षी हुनुभएको छ, जुन पत्नीसित तिमीले विश्वासघात गरेका छौ, तर उता तिम्री जीवन साथी र तिम्रो बाचाकी पत्नी हो भनेर जवाफ दिनुभएको छ। उनीहरूको बलिदानहरू अनि भेटीहरूलाई पुरै इन्कार गर्नुको कारण चाहिँ किटान साथ यो भनिएको छ कि उनीहरूले आफ्ना पत्नीहरूको विरोधमा के गरेका थिए? विश्वासघात गरेका थिए। प्रभु आफैले ती एक पतिहरूले आफ्ना पत्नीहरूको विरुद्धमा गरेको विश्वासघातलाई देख्नु भएको थियो। यहाँ भनेको छ साक्षी हुनुभएको छ, उहाँले देख्नु भएको थियो। अनि उहाँ ज्यादै बेखुसी हुनुहुन्थ्यो। अब परमप्रभु किन यति साह्रो बेखुसी हुनुभएको, नाराज हुनुभएको? अनि त्यसको जवाब छ किनकि पति र उसकी पत्नीका बीच उहाँ आफै साक्षी हुनुभएको थियो भनेको छ। अनि विवाहको घडीमा जब उनीहरू विवाह गरे, पति र पत्नी भएर, विवाहको घडीमा चाहिँ हरेक पतिले प्रभुका सामु आफ्नी पत्नीसित एउटा बाचा बाँधेको थियो। यो पदमा भनेको छ एउटा बाचा। अनि त्यो बाचा चाहिँ जीवन पर्यन्तको लागि थियो। यहाँ देख्नुभयो, तिम्री जीवन साथी र तिम्रो बाचाकी पत्नी भनेको जीवनभरको लागि साथी हुनलाई बाचा बाँधेको थियो। अनि प्रभु स्वयंले उक्त बाचालाई समर्थन गर्नुभएको थियो। उहाँ साक्षी हुनुहुन्थ्यो त्यहाँ। साक्षीले त त्यहाँ मलाई थाहा छ तिमीले यो प्रतिज्ञा गरेको हो भनेर त्यहाँ ऊ चाहिँ साक्षी हुन्छ। अनि साथै विवाहको घडीमा पति आफ्नी पत्नीसँग एउटै शरीरको बन्धुत्वमा, यो शब्दको माने चाहिँ बन्धुत्व भनेको मित्रता, साथी, एउटै शरीरको साथी, एउटै शरीरको बन्धुत्वमा चाहिँ प्रवेश गरेको थियो। अनि प्रभु स्वयंले उनीहरूलाई उनीहरूको विवाहको एउटै शरीरको बन्धुत्वमा एकसाथ जोडिदिनु भएको थियो। तर पत्नीहरूका विरुद्ध यी पतिहरूको विश्वासघात चाहिँ के थियो भने त्यो एउटै शरीरको बन्धुत्वको विरोधमा पनि थियो र परमेश्वरबाटै समर्थन गरेको त्यो बाचाको विरुद्धमा पनि थियो। जुन कुरा प्रभुले एकसाथ जोड्नु भएको थियो, यी पुरुषहरूले आफ्ना पत्नीहरूसितको विश्वासघातद्वारा चाहिँ फटाउने काम गर्दै थिए। उनीहरूको विश्वासघाती व्यवहारहरू चाहिँ उनीहरूको विवाहहरू स्थायी होस् भन्ने प्रभुको आधारभूत आशयको विपरीत थियो। अब प्रभु आफैले समर्थन गर्नुभएको त्यो विवाहको बाचा भनेको चाहिँ स्थायित्वको बाचा थियो, जीवनभरको लागि। तर आफ्ना पत्नीहरूका विरुद्धमा चाहिँ जुन यी पुरुषहरूले विश्वासघाती व्यवहार गरिरहेका थिए, त्यो चाहिँ यो बाचासित जुझ्ने कुरा थियो। अर्थात् यो पुरुषहरूले चाहिँ त्यो बाचालाई चाहिँ प्रहार गरिरहेका थिए। प्रभु स्वयंले एकसाथ जोड्नु भएको एक पति र पत्नी बीचको एउटै शरीरको बन्धुत्व भनेको चाहिँ स्थायित्वको सम्बन्ध हो। तर पत्नीहरूका विरुद्धमा जुन यी पुरुषहरूले चाहिँ विश्वासघाती व्यवहार गरिरहेका थिए, त्यो चाहिँ त्यो एउटै शरीरको बन्धुत्व अथवा जीवन साथी, जीवनभरको साथी भन्ने त्यो सम्बन्धलाई चाहिँ बिगार्दै थिए र नष्ट गर्दै थिए। अझ 15 पदले चाहिँ
विवाहको एउटै शरीरको बन्धुत्व, है, बन्धुत्व भनेको मित्रता, बन्धुत्व अझ गहिरो शब्द छ, एउटै शरीरको बन्धुत्वका निम्ति हाम्रो प्रभुको एउटा महान उद्देश्यलाई पनि प्रकट गर्छ। अनि यो 15 पद चाहिँ हाम्रो नेपाली अनुवाद वास्तवमा सच्याउनुपर्छ। अनि मैले त्यो सुझाव दिएको छु, अब उहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न, तर वास्तवमा अक्षरशः हिब्रूमा हेरौँ, किङ जेम्स इङ्ग्लिसमा हेरौँ, खास यसरी सरल रूपमा अनुवाद हुनु पर्थ्यो। यहाँ शब्दहरू केही थपिएको छ अनि त्यो राखिनु हुँदैन थियो। अनि त्यसैले म यो 15 पद चाहिँ जसरी हुनुपर्थ्यो त्यसरी पढिदिन्छु, अनि तपाईँहरूले चाहिँ कृपया सच्याउनु राम्रो हुन्छ। 15 पद चाहिँ यसरी हुनुपर्थ्यो, खास केही शब्दहरू हटाउने मात्र हो यहाँ। के उहाँले एउटै बनाउनु भएन र? त्यसरी हुनुपर्थ्यो। एउटैलाई मात्र भन्ने त्यो शब्द थपिएको छ, हिब्रूमा छैन है। के उहाँले एउटै बनाउनु भएन र? त्यसरी हुनुपर्छ। त्यसपछि जबकि उहाँसँग आत्माको रहल भाग थियो, त्यो ठिकै छ। अनि त्यसपछि अनि किन एउटै, त्यति मात्र हुनुपर्थ्यो। किन एउटै? त्यस भन्ने शब्द छैन, एउटैलाई मात्र भन्ने शब्द पनि छैन। त्यसैले त्यस भन्ने शब्दलाई पनि मैले चाहिँ ब्र्याकेटमा राख्दैछु र लाई मात्र त्यो पनि हटाउनु पर्ने हो। त्यसैले 15 पद चाहिँ सरस्वती पढ्दा यसरी पढिन्छ, के उहाँले एउटै बनाउनु भएन र? जबकि उहाँसँग आत्माको रहल भाग थियो। अनि किन एउटै? यो चाहिँ उत्पत्ति 2:24 जब उहाँले विवाह बनाउनु भयो, जब आदम र हव्वालाई चाहिँ एउटै शरीर बनाउनु भयो, त्यस कुराको घटनालाई चाहिँ यहाँ जनाइरहेको छ। अनि अब हाम्रो अध्ययनलाई अगाडि बढाउँ। अनि यो 15 पदमा त्यो भनाइले चाहिँ विवाहको यो एउटै शरीरको बन्धुत्वका निम्ति हाम्रो प्रभुको एउटा महान उद्देश्यलाई प्रकट गरिरहेका देख्छौँ। अनि एउटा कुरा ल, जुन फुटनोटमा छ नि एउटै लाई भनेर त्यहाँ चाहिँ हवा भनेको छ नि, त्यो चाहिँ एउटा विचार हो त्यहाँ हवा भनेको छैन है। तर त्यो हवा भन्नलाई चाहिँ यो शब्दहरू थपेको देख्छु मैले, अनि त्यो थप्नु हुँदैन थियो वास्तवमा है। बरु चाहिँ यहाँ चाहिँ यो एउटै यो जोडीलाई एउटै बनाउनु भएको कुरा हो। खालि एउटा मात्र श्रीमती दिनुभयो भनेर भनिरह होइन यहाँ है। हो, एउटै मात्र श्रीमती दिनुभयो भन्ने कुरा छ, तर यहाँ चाहिँ त्यो भनिएको छैन वास्तवमा। खालि उहाँले एउटै बनाउनु भयो। अनि किन एउटै? अनि उद्देश्य चाहिँ के भनेको छ? अब त्यसमा जाउँ हामी विषय। किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ, यसरी भनेको छ। ईश्वरीय सन्तानको विकास चाहिँ पति र पत्नी बीचको एउटै शरीरको बन्धुत्वको स्थायित्वको जगमाथि निर्माण हुने कुरा हो भन्ने कुरा हामी सिक्छौँ यहाँ। तर आफ्ना पत्नीहरूको विरुद्धमा इजरायलका यी पुरुषहरूको विश्वासघाती व्यवहारहरूले यो जगलाई बिगार्दै थिए, यो जगलाई हिर्काउँदै थिए, नष्ट गर्दै थिए। एउटा ईश्वरीय सन्तान चाहिँ प्रभुले खोजिरहनु भएको छ, उहाँको उद्देश्य त्यो हो। अनि त्यो चाहिँ यो एउटै शरीरको सम्बन्धको जगमाथि बसालिएको छ। यसकारण परमेश्वरको पवित्र वचनले यो 16 पदको सुरुमा जुन पढ्न लागिरहेछौँ, सम्बन्ध विच्छेदप्रति हाम्रो प्रभुको आधारभूत मनोभाव प्रकट यहाँ भएको छ। 16 पद पढौँ। किनकि परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ। पत्नी त्यागलाई घृणा गर्नुहुन्छ। कुनै पनि वैवाहिक सम्बन्ध विच्छेदमा टुङ्गिन जानु, त्यसको विचारलाई समेत परमेश्वरले अक्षरशः घृणा गर्नुहुन्छ। म घृणा गर्छु सम्बन्ध विच्छेदलाई भन्दै हुनुहुन्छ। अब त्यसमा हामीलाई प्रश्न उठ्छ, किन यति कडा मनोभाव राख्नुभएको परमप्रभुले यो सम्बन्ध विच्छेद, पारपाचुकेको सम्बन्धमा यस्तो कडा भावना किन छ उहाँको हृदयमा? कारण यो हो कि विवाहको एउटै शरीरको सम्बन्ध र बन्धुत्वको निम्ति परमप्रभुको आधारभूत आशय भनेको चाहिँ के हो? स्थायित्व हो, जीवनभरका लागि हो। अनि त्यसैले चाहिँ सम्बन्ध विच्छेद त अस्थायी भन्ने कुरा आयो, अनि उहाँको आशयको विपरीत छ, त्यसैले उहाँले घृणा गर्नुहुन्छ। साथै
एउटा वैधानिक सम्बन्ध विच्छेदले, अब यो भनेको चाहिँ कानुनी रूपमा है प्रक्रिया पुर्याएर त्यहाँ सम्बन्ध विच्छेद भयो अरे है, समाजको अगाडि चाहिँ कानुन पुर्याइएको छ अरे। तर यस्तो वैधानिक सम्बन्ध विच्छेदले आफ्नी पत्नीलाई यो त्याग्ने यो विश्वासघात र निर्दयतालाई कुनै पनि हिसाबले ढाक छोप गर्न सकिन्छ भन्ने विचार जो मान्छेको छ, त्यो विचारको विरुद्धमा चाहिँ हाम्रो परमेश्वर खडा भएको हुनुभएको हामी देख्छौँ। यहाँ जस्तो 16 पदको बिचमा उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ भनेपछि त्यहाँ के लेखेको छ भने, किनकि यस्तो मानिसले आफ्नो वस्त्रले अत्याचारलाई ढाक्दछ। यो सेनाहरूका परमप्रभु भन्नुहुन्छ, यसरी लेखेको छ यहाँ। यो सन्दर्भमा यो अत्याचार भन्ने यो शब्दले चाहिँ केलाई जनाइरहेछ भने, आफ्नी पत्नीको विरुद्धमा पतिले गरेको विश्वासघातलाई जनाइरहेछ अवश्य नै, र निर्दयतालाई जनाइरहेको छ। जबकि ऊ चाहिँ उसप्रति टाँसिन छोड्छ र उससित आफ्नो एउटै शरीरको सम्बन्धलाई चाहिँ परित्याग गर्छ, त्यो विश्वासघात हो। अनि त्यसलाई चाहिँ अत्याचार भनेको छ। अब संसारको नजरमा चाहिँ एउटा वैधानिक नियम कानुन पुर्याएको छोडपत्रले चाहिँ यस विश्वासघात, यस निर्दयतालाई चाहिँ ढाकछोप गर्ला संसारको नजरमा, अनि यहाँसम्म कि यो आदर योग्य पनि देखिएला। तर प्रभुको सामु यस्तो विश्वासघात र निर्दयता चाहिँ यति सजिलै ढाकछोप हुन सक्दैन। उहाँ अझै पनि यो विश्वासघातको विरुद्धमा र यो निर्दयताको विरुद्धमा खडा हुनुहुन्छ। उहाँ अझै पनि यो सम्बन्ध विच्छेदद्वारा विवाह भङ्ग हुने कुराको विरुद्धमा उभिनु भएको छ भन्ने चाहिँ हामीले स्पष्ट देख्छौँ यो मलाकीको खण्डमा। अझ कुरा सकिएको छैन। यहाँ पतिको मनोभाव सम्बन्धमा प्रभुले चाहिँ एउटा चेतावनी दिनुभएको छ, हामी हेर्न लागिरहेछौँ। पतिले आफ्नो मनको भावना को विषयमा चाहिँ, पतिको मनको भावनाको विषयमा चाहिँ प्रभुको चेतावनी के छ? यहाँ 15 पदमा चाहिँ हामी 15 पदको यहाँ पछाडितिर लास्टतिर हेर्नेछौँ। यसकारण 15 पदको लास्टमा पढ्दैछु ल। यसकारण आफ्नो आत्माको विषयमा होशियार हो र कसैले पनि आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्। आफ्नो आत्माको विषयमा होशियार हो। अनि फेरि यो दोहोऱ्याउनुहुन्छ 16 पदको अन्तमा, हेर्नुहोस् त, 16 पदको अन्तमा पढ्छु। यसै कारण आफ्नो आत्माको विषयमा होशियार हो कि तिमीहरूले विश्वासघात नगर। अब यहाँबाट के सिक्छौ भने, सम्पूर्ण कुराको सुरुवात पतिको आत्माबाट हुन्छ। माने चाहिँ आफ्नी पत्नीतर्फ उसको हृदयको मनोभावबाट सुरु हुन्छ। जहिले पनि हाम्रो मनोभावले चाहिँ हाम्रो बोली काम व्यवहारलाई चाहिँ निर्धारण गरेको हुन्छ। मनमा जे छ व्यवहारमा त्यही निस्किन्छ भनेको है। एउटा पतिले आफ्नी पत्नीतर्फको उसको हृदयको मनोभावको सम्बन्धमा सदैव होशियार रहनुपर्छ भनेर प्रभुले भन्दै हुनुहुन्छ, ताकि उसले उसप्रति कहिले विश्वासघातमा काम कुरा नगरोस्। उसले आफ्नो हृदयको मनोभावलाई नै सदैव सम्हालेर राख्नुपर्छ, ताकि त्यो कहिले उसकी पत्नीसित टाँसिनदेखि अन्यत्र नमोडियोस्। ऊ सधैँ होशियार रहिरहनुपर्छ, ताकि ऊ आफ्नी पत्नीलाई आफ्नो हृदयमा एउटा प्यारीको रूपमा समाति राख्नदेखि ऊ आफ्नो सम्पूर्ण हृदयले उसित एउटै शरीरको सम्बन्धमा पछि लाग्नदेखि कहिले नमोडियोस्। यो खण्डको आशय यही नै छ। अनि यसरी हामीले चाहिँ यहाँ देख्यौँ कि पतिको मनोभावको सम्बन्धमा चाहिँ कसरी होशियार हुनुपर्छ भनेर प्रभुले चेतावनी दिनुभएको छ। अनि हामीले आज चाहिँ हेरेको विषयहरूमा अर्को एउटा कुरा पनि हेर्नेछौँ अन्तमा। अहिलेसम्म हामी के हेऱ्यौँ, म यस सरसरी दोहोऱ्याउँछु।
विवाहको परिभाषा प्रभुले कसरी दिनुभयो मत्ती 19 त्यसपछि विवाहको विभाजनको विरुद्धमा हाम्रो प्रभुले कसरी निषेध आज्ञा गर्नुभयो त्यही खण्डमा। अनि त्यसपछि सम्बन्ध विच्छेदको पछाडि रहेको आधारभूत कारणको सम्बन्धमा हाम्रो प्रभुले कसरी पारख गर्नुहुन्छ, कसरी त्यसलाई लेखाजोख गर्नु त्यो पनि हेऱ्यौँ। फरिसीहरूले चाहिँ मूसाले आज्ञा गरेछ नि त स्वास्नीलाई त्यागोस् भनेर, प्रभुले भन्यो होइन, आज्ञा होइन, तिमीहरूको हृदयको पापको कठोरताको कारणले दिएको एउटा अनुमति हो, तर सृष्टिको सुरुमा विवाहको आशय त्यो थिएन, स्थायित्व चाहिँ मेरो आशय हो, विभाजनमा टुङ्गिनु होइन भनेर चाहिँ उहाँले यसरी चाहिँ जवाफ दिनुभयो। अनि त्यसपछि सम्बन्ध विच्छेद र पुनर्विवाहको विरुद्धमा हाम्रो प्रभुले गर्नुभएको न्याय पनि हामीले अध्ययन गऱ्यौँ। अनि त्यसपछि पतिका निम्ति हाम्रो प्रभुको आधारभूत निर्देशनलाई फेरि पनि हामीले सम्झना गऱ्यौँ। उत्पत्ति 2:24 आफ्नो पत्नीसँग टाँसिरहोस्, त्यसको दुईटै पाटालाई हेऱ्यौँ। खुरुन्दार पछि लाग्नु र नजिक राखिराख्नु, त्यो दुईटा पक्ष छ। अनि सम्बन्ध विच्छेदका निम्ति हाम्रो प्रभुले पतिलाई जवाबदेही ठान्नुहुन्छ भन्ने कुरालाई पनि हेऱ्यौँ। अनि यो हामीले बाइबली दृष्टिकोणले सोच्नुपर्छ, अनि हामीले मानवीय दृष्टिकोणले सोच्नुहुन्न यस विषयमा। अनि त्यसपछि सम्बन्ध विच्छेदको विरुद्धमा हाम्रो प्रभुको आधारभूत मनोभाव हामीले यहाँ हेऱ्यौँ मलाकीमा, म घृणा गर्छु सम्बन्ध विच्छेदलाई। अनि त्यसपछि अन्तमा अघि भर्खर हामीले के हेरेका थियौँ भने पतिको मनोभावको विषयमा प्रभुले चेतावनी दिनुभयो, आफ्नो आत्माको विषयमा होसियार हो, दुई पटक यहाँ एकदम जोड दिनुभएको, दुई पटक भन्नुभएकोबाट जोड दिनुभएको छ। अनि यहीँबाट सुरु हुन्छ वास्तवमा विवाहहरू बिग्रनुमा पतिको आत्माबाट सुरु हुन्छ भनेर भन्नुभएको छ यहाँ। यदि पतिले चाहिँ आफ्नो पत्नीलाई आफ्नो नजिक राखिराख्न अनि उसको पछि लागिराख्नलाई ऊ खरन्दार लागिरहन्छ भने ऊ चाहिँ निर्दोष हुन्थ्यो। तर ऊ फुत्त ऊ विदेश जान्छ, 2-3 वर्ष होइन कमाउनु पर्यो नि, अब छोराछोरीलाई पढाउनु पर्यो, घर बनाउनु पर्यो, जग्गा किन्नु पर्यो, ठिक छ त्यो नराम्रो भने होइन मैले, तर आफ्नो पत्नीलाई छोडेर ऊ विदेश जान्छ भनेर उसको पत्नी चाहिँ टाढिन्छ भने दोष कसको? पत्नीलाई नलगाउनुहोस् कृपया, दोष तपाईँको हो जो चाहिँ श्रीमतीलाई छोडेर तपाईँ अर्को कुरोको पछि लाग्नुभयो, के कारण दिएर है। संसारले त्यसरी सोच्छन्, तर तपाईँ विश्वासी बन्नुहुन्छ भने तपाईँलाई यहाँ वचनले समात्छ। यिनी वास्तवमा अविश्वासीहरू पनि जवाबदेही नै छन् यो विवाहको सवालमा, विश्वासी झन्। त्यसैले यो गम्भीर कुरा छ अनि यो शिक्षा एकदमै खाँचो छ। अनि यो चाहिँ आफ्नो हृदयमा लिनुहोस् प्रियहरू। अनि तपाईँको जीवनमा वैवाहिक सम्बन्ध विगतमा बिग्रेको होला, तपाईँ अविश्वासी हुनुहुन्थ्यो होला, तर अब बाइबलीय तरिकाले हेर्नुहोस्, जे भएको थियो त्यसलाई बाइबलीय दृष्टिकोणले हेर्नुहोस्। म बिन्ती गर्दछु तपाईँले चाहिँ यसले गर्दा त्यसरी होइन कि यहाँ वचनमा के भन्नुभएको थियो हो, तपाईँले त्यो बेला जान्नुभएको थिएन होला, तर जान्नुभएको थिएन भन्दैमा अनि विश्वासी हुनुहुन्न थियो होला, तर विश्वासी हुनुहुन्न थियो भन्दैमा पनि तपाईँलाई छुट छैन। तपाईँले चाहिँ देख्नुहुन्छ कि प्रभुले चाहिँ पतिलाई जिम्मेवार ठान्नुहुन्छ। त्यसैले यो गम्भीर शिक्षा आवश्यक छ हाम्रो बिचमा। अनि प्रभुलाई धन्यवाद होस्, हामी यो वचनबाट चाहिँ हेर्न पाइरहेका छौँ। अनि यो पास्टर मार्कलले लेख्नुभएको किताबमा यो शिक्षा चाहिँ एकदम स्पष्ट साथ सिकाएकोले हामीले पनि यो बुझ्न पाइरहेका छौँ। अनि प्रभुको सहायताले हामी चाहिँ अझ अध्ययन गर्नेछौँ। अब चाहिँ एउटा बुँदा हेरेर चाहिँ हामी अन्त गर्न लागिरहेछौँ। त्यो के भने त्यागिएकी पत्नीलाई हाम्रो प्रभुको निर्देशन हेर्न लागिरहेछौँ। त्यागिएकी पत्नीलाई हाम्रो प्रभुको निर्देशन। अनि यो चाहिँ हामी 1 कोरिन्थी 7 अध्यायमा हेर्नेछौँ। यो चाहिँ विवाहको स्थायित्वकै सवालमा छ हामी। विवाह चाहिँ एउटा स्थायी हुनुपर्छ भन्ने प्रभुको चाहिँ आशय हो, आधारभूत आशय नै यही हो सृष्टिको सुरुबाट नै। अनि त्यसको सवालमा चाहिँ अझै अर्को खण्डलाई विचार गर्नुपर्छ भन्ने हामी यहाँ देख्छौँ। 1 कोरिन्थी 7:10 र 11।
अनि यहाँ हामी पढ्छौँ अनि विवाह गरेकाहरूलाई म आज्ञा दिन्छु। एकछिन यो पढ्नु अगाडि वास्तवमा हामीले मत्ती 19को 6मा अघि प्रभु येशू ख्रिस्टले सिकाउनु भएको शिक्षा र सिद्धान्तलाई हेरेका थियौँ। अब त्यो शिक्षा र सिद्धान्त जुन मत्ती 19को 6मा हेरेका थियौँ, जुन चाहिँ जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, त्यसलाई मानिसले अलग नगरोस् भन्ने शिक्षालाई चाहिँ यहाँ पावलले दोहोऱ्याउँदैछन् वास्तवमा। माफ गर्नुहोस्, पावलले त्यही शिक्षालाई दोहोऱ्याएका छन्। पहिलो कोरिन्थी 7को 10मा हामी पढौँ। अनि विवाह गरेकाहरूलाई म आज्ञा दिन्छु, मैले होइन तर प्रभुले दिनुहुन्छ। पत्नी आफ्ना पतिबाट नछुट्टियोस्। साथै अनि यो पदको अन्तमा यहाँ देख्नुभयो, पत्नी आफ्ना पतिबाट नछुट्टियोस्। पावलले चाहिँ पत्नीको सवालमा चाहिँ यो भनेको छ। साथै 11 पदको अन्तमा चाहिँ के छ, अनि पतिले पनि आफ्नी पत्नीलाई नत्यागोस्। यसरी यहाँ के देख्छौँ भने विवाह चाहिँ स्थायी होस् भन्ने चाहिँ परमेश्वरको आधारभूत आशय रहेछ। अनि त्यो कुरालाई चाहिँ यहाँ त्यो पुरानो नियममा मात्र होइन, यहाँ नयाँ नियममा आएर अनि मत्तीको सुसमाचार प्रभुद्वारा मात्र होइन, यहाँ चाहिँ अब प्रेरित पावलद्वारा पनि पवित्र आत्माद्वारा विवाहको स्थायित्वलाई चाहिँ अझ उच्च स्थानमा राखिएको छ र अझ जोड दिएको छ भन्ने चाहिँ हामी देख्छौँ। तरै पनि कुरा यहाँ आउँछ कि पावल प्रेरितले त्यस्तो अवस्था पनि हुन सक्ने देख्छन् जसमा पतिले वास्ता नगरेकोले वा दुर्व्यवहार गरेकोले वा होइन पत्नीप्रति दुर्व्यवहार गरेकोले हुनसक्छ, पतिले वास्तै नगरेको हुनसक्छ आफ्नो पत्नीलाई, अथवा पत्नी स्वयं नै प्रभुप्रति अनाज्ञाकारी भएको कारणले समेत त्यो पनि हुनसक्छ कि पत्नी चाहिँ आफ्ना पतिबाट अलग भएकी हुनसक्छ। अब जुन चाहिँ कारण यहाँ अलग भएको हुनसक्छ, त्यस्तो अवस्थामा समेत 11 पदको सुरुमा पवित्र आत्माबाट पावल प्रेरितले यो निर्देशन दिएको छ। हेर्नुहोस् 11 पदमा, तर ऊ छुट्टिएर बसी भने पनि विवाह नगरी बसोस्। यही भनेको छ। पवित्र वचनको निर्देशन यो छ कि त विवाह नगरी बसोस्, कि त यो पनि छ अर्को चाहिँ वा आफ्ना पतिसँग मेल गरोस्। 11 पदमा दुईटामा एउटा। किनभने उसले विवाह गरी भने व्यभिचारको पाप हुन जान्छ, जुन चाहिँ मत्ती 5को 32मा अघि पढेका थियौँ। यदि उसले अर्कोसित विवाह गरे भने चाहिँ व्यभिचारको पाप हुन्छ। त्यसैले ऊ छुट्टिएर बसी भने पनि विवाह नगरी बसोस्। त्यसैले प्रभुको शिक्षालाई यहाँ दोहोऱ्याउँदैछन् कि त पतिसित मिलाप गरोस् यदि उनीहरूको यो वैवाहिक सम्बन्धको एकतालाई पुनर्स्थापित गर्ने मौका आयो भने। अब यसबाट पनि हामी के सिक्छौँ भने विवाह स्थायी होस् भन्न नै परमेश्वरको आशय रहेछ। आधारभूत आशय त्यसैलाई नै जोड बारम्बार दिएको हामी देख्छौँ। एकातिर पत्नीलाई अर्कोसित विवाह गरेर विवाहको स्थायित्वलाई थप चोट पुर्याउने काम नगरोस् भनेको छ है। यहाँसम्म त चोट पुग्यो, अझ अर्को विवाह गरेर चाहिँ विवाहको स्थायित्वलाई चोट अझ नपारोस्। अर्कोतिर चाहिँ आफ्नो पतिसित मिलाप गर्न र उनीहरूको विवाह फेरि पुनर्स्थापित हुनको लागि त्यसको पछि लाग्नलाई पनि त्यो पत्नीलाई निर्देशन दिएको हामी देख्छौँ। मिलाप गरोस्। त्यसैले हामीले चाहिँ विवाह चाहिँ स्थायी होस् भन्न नै परमेश्वरको आशय छ भनेर हामीले विभिन्न दृष्टिकोणबाट हेर्यौँ।
अनि हाम्रो यो अध्ययनको अध्ययनको मूल विषय नै यही छ, विवाहको स्थायित्व। अनि यस विषयमा चाहिँ अलिकति हेर्न बाँकी छ, त्यो चाहिँ हामी अर्को पालि हेर्नेछौँ। त्यो चाहिँ के भने अविश्वासी जोडीसितको विश्वासीलाई भनेको एउटा विश्वासी छ, अविश्वासीसँग रहेको छ, उसको जोडी विश्वासी छैन भने प्रभुले दिनुभएको निर्देशन हेर्नेछौँ। अनि त्यहाँ पनि हामी विवाहको स्थायित्व चाहिँ प्रभुको आशय रहेको छ भन्ने कुरा चाहिँ हामीले देख्नेछौँ। तर आजलाई चाहिँ हामी यही नै रोक्नेछौँ। त्यसलाई चाहिँ अर्को पालि प्रभुको इच्छामा त्यहाँबाट सुरु गरेर अनि त्यसपछि अर्को विषयमा अझ अगाडि बढ्नेछौँ, विवाहको स्थायित्वलाई पुरा गरेर।